नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनुहोला। अब हेर्नुहोस् पुरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षण अस्पताल महाराजगंजमा यति एयरलाइन्सको विमान दुर्घटनामा परेर ज्यान गुमाएका यात्रुका परिवारसँग भेट गर्नुभएको छ। बिहान प्रधानमन्त्रीले शव पहिचानको स्थितिबारे जानकारी लिँदै शीघ्र काम सम्पन्न गर्न, पहिचान वैज्ञानिक बनाउन र छिटो परिवारलाई हस्तान्तरण गर्न निर्देशन दिनुभएको छ। साथै प्रधानमन्त्रीले शव पहिचानको काम छिटो सक्न सरकारको तर्फबाट चाहिने सहयोग माग्न पनि अस्पतालका पदाधिकारीलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले पहिचानका लागि राखिएका शवको निरीक्षण गर्नुको ज्यान गुमाएकाका आफन्तसँग भेटघाट गर्नुभयो। गत 1 गते काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज दुर्घटनामा हुँदा 72 जनाको ज्यान गएको थियो। सरकारले दुर्घटनाको छानबिनका लागि उच्च स्तरीय समिति समेत गठन गरेको छ। समितिले काम सुरु गरिसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमान दुर्घटना दोहोरिन नदिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। गएको 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबारे संसद बैठकमा जानकारी गराउँदै उहाँले यस्ता घटना दोहोरिन नदिन कार्ययोजना नै बनाएर अगाडि बढ्ने बताउनुभयो। दुर्घटनामा ज्यान गुमाएका मध्ये 72 जनामध्ये 71 जनाको शव सङ्कलन भएको र हराइरहेका 1 जनाको खोजी भइरहेको पनि उहाँले सदनलाई जानकारी गराउनुभयो। त्रिवी शिक्षण अस्पतालमा भएका शवको पोस्टमार्टम पछि पीडितका परिवारलाई बुझाइने पनि उहाँले बताउनुभयो। उहाँले दुर्घटनाको अनुसन्धानका लागि आवश्यक सूचना सङ्कलन गर्न निर्देशन दिइसकेको र त्यही अनुसार काम भइरहेको पनि बताउनुभयो। यसअघि संसद बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सदनको कार्यसूचीमा विमान दुर्घटनाको विषयमा समावेश नभएकोमा आपत्ति जनाउँदै यसबारे सरकारले सत्य तथ्य जानकारी गराउन माग गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुतले प्रतिष्ठित इस्ता अवार्ड प्राप्त गर्नुभएकोमा बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत बधाई दिँदै प्रचण्डले मानव कल्याणको क्षेत्रमा डाक्टर रुतको योगदान निकै देशकै लागि प्रतिष्ठित र प्रशंसनीय रहेको बताउनुभयो। राज्यसँग उहाँले गरेका अपेक्षालाई सरकारले गम्भीरतापूर्वक लिने पनि प्रचण्डको भनाइ छ। डाक्टर रुतले बहरानी सरकारले दिने प्रतिष्ठित इसा अवार्ड पाउनु भएको छ। अवार्डसँगै डाक्टर रुतले 13 करोड रुपियाँ प्राप्त गर्नुहुनेछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले नेतृत्व गरेको मन्त्रालय विधि र पद्धतिभन्दा बाहिर नजाने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले हत्याको आरोप लागेका सांसद समेत बैठकमा उपस्थित भए नभएको निर्कुल गरेर मात्र बैठक चलाउन माग गर्नु भएको थियो। सभामुखले यसबारे कुनै रुलिङ गर्नु भएन, तर सभामुखका उम्मेदवार देवराज घिमिरेको समर्थनका रूपमा संसदलाई सम्बोधन गर्ने क्रममा लामिछानेले खतिवडाले उठाएको प्रश्नको जवाब दिनुभएको छ। उहाँले भन्नुभयो, विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय 1 इन्च बाहिर निस्किँदैन, त्यसको एउटा प्रक्रिया छ। त्यसमा कसैले दबाव र प्रभाव दिनुहुने छैन भन्ने विश्वास लिएको छु। आफ्नो नेतृत्वको मन्त्रालयले कर्मचारी सरुवा बढुवामा समेत विधि विस्थापित गर्न चाहेको समेत उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर पौडेलले प्रचण्डलाई भेट गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्ड र पौडेल बीच 1/2 घन्टा सम्वाद भएको पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार तनहुँका ठुला विकास आयोजनाका बारेमा कुरा गर्न पौडेल बालुवाटार पुग्नु भएको हो। तनहुँका ठुला विकास आयोजनाहरूका बारेमा कुरा गर्न जानुभएको हो। बिपी कोइराला हस्पिटल, तल्लो विद्युत आयोजना लगायत अरू विकास आयोजनाको प्रधानमन्त्री सँग गर्नुभएको छ। अधिकारीले भन्नुभयो, पौडेल राष्ट्रपति पदको आकाङ्क्षी हुनुहुन्छ। राजनीतिको विषयमा भने कुराकानी नभएको अधिकारीले बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पिँजडामा राख्न खोजेको टिप्पणी गर्नुभएको छ। सिंहदरबारको
संसदको बिहिबार बसेको बैठकमा ईश्वरी नेउपानेलाई सभामुख बनाउने प्रस्ताव राख्दै प्रधान काङ्ग्रेस महामन्त्री शर्माले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर काङ्ग्रेसले ढोसा थापेको भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिको प्रतिवाद गर्नुभएको हो। हामीले ढोसा थापेका छैनौँ, माछालाई जालमा पार्न कुनै योजना छैन उहाँले भन्नुभयो। तर माछा र ढोसाको कथा हालेर कसिलो पिँजडा नबनाउन आग्रह गर्दछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसले समर्थन गर्ने भएपछि विश्वासको मत लिने दिन ओलीले काङ्ग्रेसको ढोसा र जाल थापेको आरोप लगाउनु भएको थियो। आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्च स्तरीय संयन्त्र बनाऊ भन्दा संविधानले नचिनेको संयन्त्र नबनाउने भन्ने अनि सँगैको मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाऊ भनेको हामीले ढोसा थाप्नु खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिँजडामा राख्न खोजेको हो। राप्रपाका अध्यक्ष समेत रहेका उपप्रधान एवं ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदिनले देवराज घिमिरेले उच्च राजनैतिक चरित्र भएको व्यक्ति भनेर टिप्पणी गर्नुभएको छ। सभामुख पदमा नेकपा एमालेका सांसद घिमिरेको प्रस्ताव बगरहेका लिङ्गदिनले उनले सबैलाई लिएर हिँड्न सक्ने बताउनुभयो। देवराज घिमिरेजी मभन्दा फरक राजनीतिक विचारको हो, उहाँ उच्च राजनैतिक चरित्र भएको मान्छे हो, लामो समयदेखि राजनीतिमा क्रियाशील हो, उहाँले सबैलाई लिएर हिँड्न सक्नुहुन्छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा लिङ्गदिनले भन्नुभयो यो पदका लागि सुयोग्य मान्छे हुनुहुन्छ, निर्वाचित गरियोस् भन्ने प्रस्तावको समर्थन गर्दछु। काठमाडौँ उपत्यकाका सडक खाल्डाखुल्डी मुक्त बनाउन उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पहल थाल्नु भएको छ। श्रेष्ठले काठमाडौँ उपत्यकामा 15 दिनभित्र र देशभर 1 महिनामा खाल्डाखुल्डी मुक्त सडक बनाउने मन्त्रालयको योजना अनुसार सक्रिय हुन सम्बन्धित सबैलाई निर्देशन दिनुभयो। श्रेष्ठले बुधबार मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल, सडक विभागका महानिर्देशक अर्जुन जङ थापा, उपत्यकाका 3 वटै सडक डिभिजनका प्रमुख, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, ललितपुरका मेयर चिरीबाबु महर्जन, काठमाडौँ उपत्यकाका विकास प्राधिकरण आयुक्त जानुका ढकाल, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव प्रसाद तिमसेना लगायतका सरकारवालालाई बोलाएर छलफल गर्नुभएको हो। छलफलमा मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकाका सडक ज जसको महातमा हो त्यसको पहिचान गरी सम्बन्धित पक्षले सडकको अवस्था निर्कुल गरी गुणस्तरीय बढाउन आग्रह गर्नुभयो। सडकमा समस्या भए वा मर्मत गर्नुपर्ने भए सम्बन्धित निकायले तुरन्त काम गर्नुपर्ने श्रेष्ठको भनाइ थियो। अब हिजोको जुन शैलीमा काम हुन्थ्यो त्यसमा परिवर्तन आवश्यक छ, यो वा त्यो बहानामा काम ढिलो गर्नु हुँदैन, उहाँले भन्नुभयो। काठमाडौँ उपत्यकाका सडकलाई एउटै फ्रेजमा ल्याएर काम गर्नुपर्ने निर्देशन गर्दछु। कार्यक्रममा मेयर बालेन्द्र शाहले मन्त्रालय सडक विभाग लगायत अन्य निकायसँग समन्वय गर्न आफू तयार रहेको बताउनुभयो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले भन्नुभयो सार्वजनिक खरिद ऐन 2063 आमूल परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अहिले सरकारले चिन्ताजनक अवस्थामा रहेको अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अर्थतन्त्र अबको बाटो विषय कार्यक्रममा सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले आफू मन्त्री भएर मन्त्रालयमा आएको दिनदेखि अर्थतन्त्रमा देखिएका चुनौती र समस्या समाधानका लागि अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको हो। उहाँले सबै किसिमले आर्थिक अवस्था सामान्य हुँदा अर्थतन्त्र समस्यामा परिरहेको भन्दै समस्याग्रस्त अर्थतन्त्रको समाधान आफ्नो पहिलो प्राथमिकता रहेको बताउनुभयो। मन्त्री पौडेलले अर्थतन्त्रका समस्या पहिचान गरेर समाधानको बाटो पहिलाउन सरकारले प्रयत्न गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भूकम्पले ढाल्न नसकेको र नाकाबन्दीले झुकाउन नसकेको कोरोना महामारी पार गरेको नेपाली अर्थतन्त्र अहिले दुर्घटना हुने अवस्थामा पुग्नु चिन्ताको विषय रहेको बताउनुभयो। सबै अप्ठ्याराहरू पार गरेको अवस्थामा अर्थतन्त्रलाई माथि उठाएर हिँड्न सक्षम पाइलट खोज्ने अवस्थामा किन पुग्नु परेको
भन्दै प्रश्न उब्जेको उहाँको भनाई छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुरको कलेजो प्रत्यारोपण गर्नुपर्ने डाक्टरहरूले सुझाव दिएका छन्। वंशाणुगत जन्डिसका कारणले ग्रसित रहनुभएका नेता पुनको पुस 30 गते पुनः स्वास्थ्यमा समस्या देखिएपछि ललितपुरको सुमेरु अस्पताल भर्ना गरी उपचार भइरहेको छ। उहाँको उपचारमा संलग्न कलेजो तथा पेट रोग विशेषज्ञ डाक्टर युवराज शर्माले अहिले उहाँको स्वास्थ्य उपचार सुधार भए पनि दीर्घकालीन समस्या समाधानका लागि कलेजोको प्रत्यारोपण गर्नुपर्ने बताउनुभयो। जन्डिसका कारणले उहाँको कलेजो समस्या देखिएको छ। अरू वैकल्पिक उपचार गरेर कलेजोलाई ठिक पार्न सकिन्छ कि भनेर हामी लागेका छौँ, उहाँले भन्नुभयो। तर कलेजोको कमजोर स्थिति नै आइसकेको हुनाले प्रत्यारोपण गर्नु सबैभन्दा राम्रो हो।